Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. करिब एक महिना लामो रस्साकसीपछि प्रधानमन्त्री केपी शर्मा ओली अग्नि सापकोटालाई सभामुख बनाउन नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सहमत भएका छन्। एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा बनेपछिको यो एउटा सबैभन्दा पेचिलो विषय बनेको थियो। पार्टीभित्र कतिपयले यही विवादले सरकार फेरबदल र पार्टी नै विभाजित हुन सक्ने विश्लेषण समेत दिन थालेका थिए। प्रधानमन्त्री ओली बाँकी 3 वर्षे कार्यकाल सहज बनाउन र संविधान सभाका अध्यक्ष सुभाष नेवाङलाई सभामुख बनाउन चाहन्थे भने पार्टी एकताको भावना कायम राख्न भन्दै अध्यक्ष प्रचण्डले सभामुखमा आफूले नाम प्रस्ताव गर्न पाउनुपर्ने अडान लिए। तिक्तता यति बढ्यो कि पछिल्लो केही दिन त दुई अध्यक्षबीच संवाद समेत हुन सके र करिब एक महिना संसद अवरुद्ध भयो। यो लामो रस्साकसीपछि आइतबार अन्तत ओली प्रचण्डको प्रस्तावमा सहमत भएर नेकपाको सचिवालयले त्यो सहमतिलाई अनुमोदन गर्दै अग्नि सापकोटालाई सभामुखको उम्मेदवार बनाउने निर्णय गर्यो। सभामुखमा अग्नि सापकोटाको नाममा सहमति भएसँगै कतिपयले उनका लागि संसद चलाउन निवर्तमान सभामुख कृष्णबहादुर महरा भन्दा बढी चुनौतीपूर्ण रहेको तर्कहरू गरिरहेका छन्। लामो समय शिक्षक रहेर माओवादी युद्ध हुँदै राजनीतिमा उदाएका सिन्धुपाल्चोक सापकोटा संचार तथा वन मन्त्री भएर दुई कार्यकाल सरकारमा रहिसकेका छन्। नेकपाका एकजना इमान्दार तर आफ्ना तर्कबाट आक्रामक सांसद सापकोटाले सभामुखका रूपमा कस्ता चुनौती सामना गर्नुपर्ला, यी हुन् सभामुखले कुर्सीमा बस्दा उनका सम्भावित 5 चुनौतीहरू। प्रधानमन्त्री ओलीसँग विश्वासको सम्बन्ध। संसदमा करिब 2/3 बहुमत भएपछि सभामुख कसलाई बनाउने भन्ने विषयमा नेकपा आन्तरिक रूपमा निकै विभाजित भएको छ। एमालेसँगै भागभन्डा हुँदा सभामुख पद माओवादीको भागमा परेकाले महरा सभामुख हुँदा यस्तो विवाद भएको थिएन। माओवादीले निर्णय गर्न साथ उनी सभामुख उम्मेदवार बनेर 2074 फागुनमा सर्वसम्मत रूपमा सभामुख चुनिए। तर सापकोटालाई सभामुख बनाउने विषयमा प्रधानमन्त्री ओली र नेकपाभित्र उनको गुट लामो समय सकारात्मक रहेन। अन्तत प्रधानमन्त्री ओली सहमत त भए तर सापकोटाका लागि प्रधानमन्त्रीको विश्वास जितेर काम गर्नुपर्ने पहिलो चुनौती छ। सापकोटा अध्यक्ष प्रचण्ड निकट नेता भएकाले प्रधानमन्त्री ओलीसँग कुनै अविश्वास पैदा हुँदा त्यसले दुई अध्यक्ष बीच नै असमझदारी सिर्जना गर्न सक्नेछ। राजनीतिक विश्लेषक कृष्ण खरेलले सभामुखका रूपमा सापकोटालाई अगाडि नेकपाले विपक्षी दललाई साथ लिएर हिँड्नुपर्ने चुनौती रहेको बताउँछन्। नेकपा अविश्वासको जगमा बनेको पार्टी हो, त्यसैले अविश्वास घुम्तीमा प्रकट हुन्छ। पोखरेलले भने नेकपाभित्र सबै विषय मिल्न लामो समय लाग्छ, यो दल घरायसी कागज गरे जस्तो पनि चल्दैन जाने हो, नेतृत्वमा बस्नेले व्यवस्थापन गर्दै जानुपर्छ। संसद तथस्थता। कृष्णबहादुर महरा सभामुख हुँदा विपक्षी दल नेपाली काङ्ग्रेसले संसदलाई सरकारको निर्देशन अनुसार चलाएको आरोप लगाएको थियो। त्यसै सरकारले पक्षमा भने सरकारी प्रस्ताव तथा विधेयकहरू अघि बढाउन भूमिका नखेलेको भन्दै असन्तुष्टि आएको थियो। प्रधानमन्त्री ओलीले तत्कालीन सभामुख महराले अमेरिकासँग भएको सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC संसदबाट अनुमोदन गर्न रोकेर गल्ती गरेको बताएका थिए। संविधान विद विपिन अधिकारी पार्टीको नियन्त्रण बाहिर मुक्त भएर काम गर्न सापकोटाका लागि कठिन हुने बताउँछन्। तुलनात्मक रूपमा विपक्षी भूमिका खेल्नुपर्ने हुँदा सभामुखमा आफूसँग राख्ने सत्तारूढ दल नेकपाका दुई अध्यक्षबीच जसरी तानातानी भयो त्यसले नै सभामुख प्रमुख नेताहरूको छायाबाट पर रहने कठिन हुने देखिन्छ। राजनीतिक विश्लेषक पोखरेल भन्छन् सापकोटा यस्तो राजनीतिक नियन्त्रणलाई पार गर्दै कसरी अघि बढ्छन् र विपक्षीलाई पनि साथ लिएर हिँड्छन् यो हेर्न बाँकी छ। द्वन्द्वकालीन मुद्दा। सापकोटा द्वन्द्वकालीन मुद्दासँग जोडिएको भन्दै उनलाई सभामुख उम्मेदवार बनाउने निर्णय भएकोमा कतिपयले आपत्ति र असन्तुष्टि जनाएका छन्। माओवादी सशस्त्र द्वन्द्वयुद्धमा काभ्रेमा मारिएका अर्जुन लामाको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ, जसमा संलग्न भएको आरोप सापकोटामाथि छ। सापकोटालाई सभामुख उम्मेदवार बनाउने निर्णय नहुँदै शुक्रबार 17 नागरिक अगुवाले विज्ञप्ति जारी गरेर द्वन्द्वकालीन मुद्दामा नमुछिएका व्यक्तिलाई सभामुख बनाउन आग्रह गरेका थिए। नेपालको संक्रमणकालीन न्यायको विषय अन्तर्राष्ट्रिय समुदायले पनि चासोका साथ हेर्दै आएको छ। यद्यपि सापकोटाले त्यो घटनामा आफ्नो संलग्नता नरहेको बताउँदै आएका छन्। सापकोटा सभामुख बनेपछि पनि यो विषय उठिरहने देखिन्छ। विश्लेषक पोखरेल भन्छन् मन्त्री हुँदा यो विषय उठेको थियो तर सापकोटा पदमा नहुँदा यो विषयमा उठेन, अब पदमा गएपछि फेरि यो मुद्दा उठ्नेछ। अधिकारी चाहिँ द्वन्द्वकालीन मुद्दामा सापकोटाको संलग्नता रहेकाले सभामुखको रूपमा निष्पक्ष भूमिका निर्वाह गर्न समस्या आउन सक्ने ठान्दछन्। यो विषयमा सापकोटा आफै कसरी प्रस्तुत हुन्छन् त्यो हेर्न बाँकी छ अधिकारीले भने।
कानुन निर्माण संसदले धेरै कानुन निर्माण गर्न बाँकी छ। जनतासँग प्रत्यक्ष रूपमा जोडिने नागरिकता सम्बन्धी कानुनमा सहमति जुट्न सकेको छैन। त्यसै गरी मौलिक हक सम्बन्धी कानुन निर्माण हुन बाँकी छ। सापकोटा कानुनका विद्यार्थी होइनन्, त्यसैले कानुन निर्माणका सम्बन्धमा उनलाई यस विषयमा प्रखर प्रमुख पूर्व सभामुख सुभाष नेवाङको तुलना गरेर हेरिन सक्छ। सभामुखका रूपमा सापकोटाले सरकार र विपक्षी दलहरूसँग समन्वय गरी कानुन निर्माणमा आफ्नो कुशलता देखाउनु पनि चुनौती छ। धेरै कानुन निर्माण प्रक्रियालाई चाँडो अगाडि बढाउन सभामुखको सक्रिय भूमिका खोजिनेछ। नेकपाका सांसद कृष्ण भक्त भन्छन्, संसदको महासचिवको कार्यकाल सकिन लागेकाले नयाँ नेतृत्व छनौट सभामुखले चाँडै सम्मान गर्नुपर्ने अर्को विषय हो। सभामुख च्याम्बरमा कुल सभामुखका रूपमा सापकोटाले अर्को चुनौती उनको आक्रामक शैलीमा परिवर्तन हो। सापकोटा आफ्नो विषयमा राम्रो तयारी गरेर संसदमा आक्रामक रूपमा प्रस्तुत हुने सांसदका रूपमा चिनिन्छन्। सांसदका रूपमा त्यस्तो तर्कपूर्ण आक्रामक स्वाभाविक पनि हो, तर सभामुख भएपछि त्यस्तो आक्रामक शैली प्रतिवादक हुन सक्छ। त्यसैले फलोअरमा आक्रामक सांसद सापकोटा सभामुखको च्याम्बरमा पुगेपछि भने कुल हुनुपर्ने बाध्यता छ। आफ्नो भूमिका अनुसार नेताहरूले फरक फरक शैली अपनाउनु पर्ने हुन्छ। पोखरेल भन्छन्, मन्त्री वा सांसद हुँदा आक्रामक शैली ठिकै हुन्छ, तर सभामुखको भूमिकामा पुगेपछि बढी समन्वयात्मक हुनुपर्छ। यसअघि संसदमा प्रधानमन्त्री ओलीले बोलेको विषयले निम्ताएको विवाद स्मरण गर्दै राजनीतिक विश्लेषक पोखरेल भन्छन्, प्रधानमन्त्रीले सम्बोधन गर्दा एकपटक निम्छरो भन्ने शब्द उल्लेख गर्नुभयो, त्यो खासै आपत्तिको विषय होइन, तर त्यसले संसदभित्र ठुलो होहल्ला भयो। यस्तो अपरझट आइपर्ने विषयलाई बुद्धिमानितापूर्वक ढङ्गले समाधान गर्नुपर्ने सभामुखको चुनौती देखिन्छ। सब्सक्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। सभामुखलाई लिएर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा पिचिलो विवाद भयो। सुरुमा त्रिपक्षीय शीतल निवास पालवाटार र कुमालटार जस्तो देखिएको शक्ति सङ्घर्ष पछिल्लो पटक दुई अध्यक्षमा केन्द्रित थियो। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष ओलीले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङलाई सभामुख बनाउन चाहेका थिए भने अर्का अध्यक्ष प्रचण्डले अग्नि सापकोटालाई नेवाङकी सापकोटा भन्ने टुङ्गाउन नसकेपछि दुवै अध्यक्षले पहिले उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई राजीनामा गराउन बाटो खोजे। तुम्बा हाम्फेले राजीनामा नदिँदासम्म संविधान अनुसार नेकपाले सभामुखमा उम्मेदवारमै दिन नसक्ने भएकाले पहिले उपसभामुखलाई राजीनामा गराउने सहमति भयो। दुवै अध्यक्षले बोलाएर छलफल गर्दा तुम्बा हाम्फेले आफूलाई सभामुखको उम्मेदवार बनाउने भए मात्र राजीनामा दिने शर्त राखिन्। सचिवालयले उनलाई राजीनामा दिने भयो, तर उनले योग्यता सूचीमा पेश गरिन्। यसले नेकपाभित्र सभामुख विवाद यति पेचिलो बन्यो कि पूर्व माओवादीका नेताहरूले प्रचण्डलाई प्रधानमन्त्री बनाउने भए सभामुख छाड्नेसम्म भने। तर आइतबार निकै सहज रूपमा अग्नि सापकोटालाई सभामुख बनाउने सहमति जुटेको छ। दुवै नेता बिहिबार पनि भेटेका थिए। त्यो भेटमा ओली पार्टी एकताको भावना सम्बोधन हुने गरी सभामुख छान्न तयार भएको भन्दै पूर्व माओवादी नेताहरू उत्साहित भएका थिए। तर प्रधानमन्त्री निकटवर्तीहरूले भने दावी खण्डन गरेका छन्। त्यसपछि आइतबार बिहान दुई नेताले बालुवाटारमा भेटघाट गरे। यो भेटमा ओलीले प्रचण्डको प्रस्ताव अनुसार सापकोटालाई सभामुख बनाउन सहमत भएका थिए। स्रोतका अनुसार प्रचण्डले कुनै हालतमा सापकोटालाई नै सभामुख बनाउनु पर्ने अडान राखेपछि ओलीले ल तनि तपाईँले जिम्मा लिएर गर्नुहोस् भनेका थिए। सभामुखबारे ओली र प्रचण्डबीच सहमति भएपछि अपराह्न 4 बजे नेकपा सचिवालयको बैठक बसेको थियो। बैठकमा अध्यक्ष प्रचण्डले आफूहरूबीच भएका छलफलबारे ब्रिफिङ गरे। सहमतिमै उपसभामुख चयन गर्ने सुनाए, तर सचिवालय सदस्यहरूले ठोस प्रस्ताव के हो भनेपछि प्रचण्डले प्रधानमन्त्री एवं अर्का अध्यक्ष ओलीलाई अघि सारे। उनले प्रचण्डजीले अग्नि भन्नुभयो, मैले माने भनेको एक नेताले सुनाए, तर नेकपाकै नेताहरू समेत दुई अध्यक्षबीच यति मात्र सहमत भएको हो त भन्ने प्रश्न गर्छन्। प्रचण्डलाई पूर्व माओवादी पक्षका नेताहरूले पनि यति सहज रूपमा सहमति भयो त, थप सहमति त केही छैन नि भन्ने प्रश्न गरेका छन्। प्रचण्डले भने यसबाहेक आफूहरूबीच कुनै सहमति आफूहरूबीच नभएको सुनाएको एक नेताले बताएका छन्। नेकपामा ओलीले 5 वर्ष नै सरकार चलाउने र प्रचण्डले कार्यकारी भूमिकामा पार्टी चलाउने सहमति यसअघि नै भएको हो। जब सांसद सचिवालयकै महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोपमा तत्कालीन सभामुख कृष्ण बहादुर महराले राजीनामा दिए, ओलीले नेवाङको नाम लिए। नेवाङलाई सभामुख बनाउनुपर्छ भन्नुको पछाडि ओलीको बलियो तर्क थियो, अबका दिनमा संसदमा सहज परिस्थिति नरहन सक्छ, सरकारले ल्याएको विधेयकलाई सहज रूपमा अगाडि बढाउन पनि नेवाङलाई सभामुख बनाऊ, साथै महरा सभामुख हुँदा अमेरिकासँग भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता संसदबाट पास गराउन सहयोग नगरेको आरोप पनि ओलीको थियो। जब प्रचण्डले सभामुखमा अग्नि सापकोटाको नाम अगाडि सारे द्वन्द्वकालीन मुद्दा विचाराधीन भएकाले उनलाई संसदको नेतृत्व दिन
किन नहुने आवाज पनि उठेको थियो। प्रचण्ड निकट एक नेता भन्छन्, यो सबैतर्फ सङ्केत गर्दै प्रधानमन्त्रीले भोलिका दिनमा समस्या नआओस् तपाईँले जिम्मा लिएर गर्नुहोस् भन्नुभएको हुनुपर्छ, ती नेताले भनेका छन्। त्यसपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अग्नि सापकोटालाई सभामुखको उम्मेदवार बनाउने निर्णय गरेको छ। आइतबार अपराह बसेको नेकपा सचिवालयको बैठकले यो निर्णय गरेको हो। बैठकले एकमतले सापकोटालाई सभामुखको उम्मेदवार बनाउने निर्णय गरेको एक सदस्यले जानकारी दिए। त्यसअघि आइतबार बिहान प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सापकोटालाई सभामुख बनाउने सहमति भएको थियो। नेकपाले सोमबार संसदीय बैठक नै बोलाएको थियो। सभामुखका उम्मेदवार अग्नि सापकोटा नेकपाको स्थायी कमिटी सदस्य एवं प्रतिनिधि सभा सदस्य। सापकोटासँग 15 वर्षको शिक्षण अनुभव र शिक्षण आन्दोलनको अनुभव छ। 10 वर्षे जनयुद्धमा नेतृत्वको वरिपरि रहेर खेलेको भूमिका अनि 62-63 जनआन्दोलनमा काठमाडौँ उपत्यकाको कमान्ड सम्हालेको र शान्ति प्रक्रियापछि 2 पटक मन्त्री बनेको अनुभव पनि सापकोटासँग छ। सिन्धुपाल्चोकको कुबिन्डेमा 2016 साल फागुन 24 गते जन्मिएका सापकोटा राजनीतिमा जानु अघि शिक्षक थिए। उनले 15 वर्षसम्म शिक्षण गरे। 7 वर्ष सिन्धुपाल्चोकको साँगाचोक स्थित जनजागृति माविको प्रधानाध्यापक भएर सेवा गरे। सापकोटा को औपचारिक अध्ययन समाजशास्त्रमा स्नातकोत्तर हो। शिक्षण पेसामा रहँदा नै उनी कम्युनिस्ट पार्टीमा आबद्ध भए। 2029 सालमा कम्युनिस्ट विद्यार्थी संगठनमा आबद्ध भएका सापकोटा 2035 सालमा मोहन वैद्य नेतृत्वको नेकपा चौमको सदस्य भए। 2037 सालमा उनी शिक्षक सङ्गठन समितिको सदस्य भए। जिल्ला अध्यक्ष हुँदै पछि वामपन्थीहरूको साझा शिक्षक सङ्गठनको महासचिवसम्म भए। विभिन्न आन्दोलनका क्रममा उनी 2 पटक जेल परेका छन्। सापकोटा 2048 सालमा संयुक्त जनमोर्चा नेपालका तर्फबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवार बने तर पराजित भए। शिक्षकबाट राजीनामा दिएपछि सापकोटा पूर्णकालीन राजनीतिमा लागे। 2049 सालमा बाबुराम भट्टराई नेतृत्वको संयुक्त जनमोर्चाको केन्द्रीय सदस्य भए। शान्ति प्रक्रियापछि 2064 र 70 संविधान सभा निर्वाचनमा सांसद निर्वाचित उनी 2074 निर्वाचनमा सिन्धुपाल्चोकबाट निर्वाचित बहालवाला सांसद हुन्। सापकोटा नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विश्वासपात्र हुन्। 2051 सालमा तत्कालीन नेकपा माओवादीले जनयुद्ध सुरु गर्नेदेखि सापकोटाले प्रचण्डको साथ छाडेका छैन। माओवादीले जनयुद्ध सुरु गर्दाका केन्द्रीय सदस्य समेत सापकोटा एक हुन्। 10 वर्षीय सशस्त्र जनयुद्ध, शान्ति प्रक्रिया पछिको पार्टी टुटफुटमा उनी प्रचण्डलाई छाडेर कतै लागेनन्। यसअघि सापकोटाले तत्कालीन माओवादी केन्द्रकै प्रवक्ताको भूमिका समेत निर्वाह गरे। झलनाथ खनाल प्रधानमन्त्री हुँदा सापकोटा सञ्चार मन्त्री बने। 2073 सालमा केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदा सापकोटा वन तथा भू संरक्षण मन्त्री बने। उनले अहिलेसम्म 2 पटक मन्त्री हुने अवसर पाएका छन्। प्रचण्डले 2058 सालमा सरकारसँगको दोस्रो वार्तामा सापकोटालाई पनि पठाएका थिए। तीन सदस्यीय वार्ता टोलीमा कृष्णबहादुर महरा र टोपबहादुर रामाजी पनि थिए। 3 सदस्यीय टोलीका एक महरा यसअघि सभामुख भइसकेका छन्। सभामुख महरा बलात्कारको आरोपमा जेल गएपछि सापकोटाले सभामुख बन्ने अवसर पाएका हुन्।